सरकारले आज संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यसलाई प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ कसरी लिएको छ त आज हामी कुराकानी गर्दैछौँ। प्रत्यक्ष रूपमा नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग यहाँलाई मेरो समाचारमा स्वागत छ। धन्यवाद कार्कीज्यू। आजको यो नीति तथा कार्यक्रम, आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँले कुनै नयाँपन पाउनु भयो कि भएन? मैले नीति तथा कार्यक्रम जो राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभयो त्यसलाई सरसर्ती सुन्दाखेरि मैले यसमा कुनै त्यस्तो नयाँ र उत्साहजनक कुराहरू चाहिँ मैले पाएको छैन। र यो नीति र कार्यक्रमलाई एक शब्दमा भन्ने हो भनेदेखि यो एउटा निबन्ध जस्तो छ। धेरै कुराहरू अस्पष्ट छन् र अब हामी र नेपाली जनता के चाहन्छ भन्दाखेरि यो महिनामा यो वर्षमा यी कामहरू यी आयोजनाहरू सम्पन्न होस् भन्ने चाहिँ चाहन्छ र हामी त्यस किसिमको विकास देख्न चाहन्छौँ। र अहिले मुलुकलाई त्यो अवसर छ र त्यो अवसरलाई सदुपयोग गर्नुको सट्टा यो नीति र कार्यक्रममा अस्पष्ट र भेक कुराहरू धेरै कुरा उल्लेख गरेको मैले पाएको छु। ज्ञानेन्द्र बहादुर कार्की मान्यज्यू, अब नीति तथा कार्यक्रम भनेकै अलिकति थियोरिटिकल हुन्छ, सैद्धान्तिक हुन्छ, सिद्धान्त बढी हुन्छ, अलि बढी व्यवहारिक भएर बजेटमा आउने हो, त्यसपछि कार्यान्वयन हुने हो। तपाईँ स्वयं अर्थमन्त्री हुनुभएकोले यो कुरा तपाईँलाई राम्रोसँग अवगत छ। तर तपाईँकै पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा लिनुभएको छ। यो प्रतिपक्ष भएपछि सधैँ नराम्रो छ भन्नुपर्छ भन्ने कल्चर हो अथवा साँच्चीकै नराम्रो लागेर हो? होइन, यो के छ भन्दाखेरि जे आए पनि स्वागत गर्ने र जतिसुकै राम्रो भए तापनि त्यसलाई विरोध गर्ने संस्कार भन्दा फरक संस्कारमा हामीले हाम्रो समाजलाई हिँडाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। र हामी मैले अस्ति संसदमा पनि बोलेको छु, मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन, एकताको दिशामा अगाडि बढाउन र मुलुकका जनताका अधिकारहरूलाई सुनिश्चित गर्दै जनतालाई विकासको प्रतिफलको अनुभूत गराउने कुरामा हामी प्रतिपक्ष भए पनि सरकारलाई सहयोग गर्न चाहिने हामी एक ठाउँमा उभिन्छौँ। तर अहिले जुन किसिमको नीति र कार्यक्रम आएको छ, यो नीति र कार्यक्रमले कुनै नौलोपन यसले देखाउन सकेको छैन। र यो एउटा सडक, मैले सरसर्ती सुन्दाखेरि एउटा सडकको क्षेत्रमा यसले स्पष्टताका साथ केही कुराहरू राखेको छ, अरू कुराहरू चाहिँ अस्पष्ट रूपमा एउटा निबन्धमा भन्ने जस्तै कुराहरू चाहिँ राखिएको छ। जुन सुन्दाखेरि राम्रो छ तर त्यसको प्रतिफल जनता चाहिँ नि अनुभूत गर्न चाहन्छ, त्यस किसिमको एउटा रोड म्याप चाहिँ नि मैले यसमा देखेको छैन। माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, अब तपाईँ पनि अर्थमन्त्री भइसक्नु भएको छ, अघि नै पनि मैले यहाँहरूलाई भने शिक्षाको कुरा गर्दाखेरि आधारभूत शिक्षा चाहिँ अनिवार्य र निशुल्क गर्ने कुराहरू पनि जोडिएका छन्। त्यस्तै गरेर स्वास्थ्यको कुरा गर्दा कम्तीमा एउटा स्थानीय तहमा एउटा 1500 अस्पताल बनाउनु पर्ने कुरा छ, एउटा चिकित्सक हुनुपर्छ भनिएको छ, 5 वर्षमा 5000 मेगावाट बिजुली चाहिँ उत्पादन गर्ने सरकारले लक्ष्य राखेको छ, झन्डै डबल डिजिटमा चाहिँ नि इकोनोमिक ग्रोथ गर्नुपर्छ भनेको छ। अब यी लगायतका पर्यटनका कुराहरू, अरू पूर्वाधारका कुराहरू महत्वाकांक्षी लक्ष्य त लिएको छ नि, यसलाई त स्वीकार्नु पर्यो नि। त्यसमा त्यो कुरा ठिक छ, तर तपाईँले कुन क्षेत्रलाई प्राथमिकता दिएर स्वास्थ्यको लागि, स्वास्थ्यलाई पनि कुन क्षेत्रलाई प्राथमिकता दिने, कुन निम्न वर्गका जनता बसोबास गरेको ठाउँलाई चाहिँ प्राथमिकता दिने, त्यो प्राथमिकता किटानिताका साथ आयो भनेदेखि, जस्तो कर्णालीलाई यो गर्छु, तराईका जनतालाई, मधेसका जनतालाई यो गर्छु, विपन्न वर्गलाई यो प्रतिफल दिन्छु भनेर जुन किसिमको किटानीका साथ एउटा त्यसले स्पष्ट बाटो देखायो भनेदेखि त्यसबाट हामीले चाहिँ नि आशा गर्ने ठाउँ छ। तर यो डबल गरिन्छ, ऊ गरिन्छ, यो गरिन्छ, त्यो गरिन्छ, यो चाहिँ हामीले धेरै लामो समयदेखि सुन्दै आएका कुराहरू हुँ। यसले गर्दाखेरि यसले जुन यसमा उल्लेख भएका कुरा छन् त्यसलाई व्यवहारमा उतार्नका निमित्त चाहिँ नि
यसले बाटो चाहिँ देखाएको छैन। अब व्यवहारमा उतार्ने प्रतिबद्धता सरकारले जनाएको छ, हेर्दाखेरि अलिकति स्थिर सरकार पनि जस्तो देखिन्छ। यो अब काम गर्दै जाँदा हेरौँला, तर यहाँ आशंका त प्रतिपक्षबाट पनि छ नि। तपाईँहरूले सरकारका राम्रा कुरामा कतिको समर्थन गर्नुहुन्छ र रचनात्मक प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्छ कि गर्दैन, अथवा विरोध मात्रै गरिराख्छ सरकारले गर्ने काममा भनेर तपाईँहरूमाथि पनि त औँला ठड्याउने दिन त आगामी दिनमा छ नि। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक जिम्मेवार र लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो र हामी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। जहाँ सरकारले राम्रो काम गर्छ त्यो काममा हाम्रो सरकारलाई पूर्ण समर्थन रहन्छ, जहाँ सरकारले गलत गर्छ, जहाँ जनताका हक अधिकारलाई कटौती गर्ने कुरा गर्छ, जहाँ जनताका हक अधिकारलाई तजबिजीको आधारमा अगाडि बढाउने कुरा गर्छ, त्यसमा नेपाली काङ्ग्रेसले नेपाली जनताको आवाजलाई संसदमा र आवश्यकता पर्दाखेरि सडकमा पनि मुखरित गर्ने चाहिने काम नेपाली काङ्ग्रेसले गर्दछ। हस्, यहाँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू। ठिक छ, मलाई अवसर दिनुभएकोमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की। विशेष गरेर अब यो के हुन्छ भने, कोमलजी, प्रतिपक्षीको धर्म संस्कार चाहिँ हाम्रो राम्रो भए पनि नराम्रो भए पनि काङ्ग्रेस सरकारमा आउँदा एमाले माओवादी त्यति बेलाकाले पनि यो राम्रो छैन नै भन्ने, हावादारी गफ हो भन्ने, निबन्ध भन्ने, किताब भन्ने, अब अहिले पनि त्यो खालको चाहिँ नि देखिन्छ। आजको यो नीति तथा कार्यक्रम हेर्दा आर्थिक समृद्धिको धेरै नाराहरू अगाडि सारिएको देखियो, तर उहाँको कुरा सुन्दाखेरि यो लक्ष्य भेटाउन गाह्रो पर्ला कि भन्ने जस्तो कार्यान्वयनको चुनौती चाहिँ छ किनभनेदेखि अर्थ मन्त्रालयको सचिव राजन खनालले पनि भन्नुभएको छ, नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएको छ तर हामी स्रोतको खोजीमा चाहिँ स्रोत साधनले बाँकी प्रसङ्गतिर लागौँ।